नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म मदन खाती। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रतिनिधि सभा कुनै पनि हालतमा पुनर्स्थापना नहुने प्रधानमन्त्री ओलीको दावी। विघटन बदर भई आन्दोलनमा उत्रने चेतावनी। प्रधानमन्त्री ओलीले देशभर पञ्चभेला गर्दै हिँडेको नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता खनालको टिप्पणी। आन्दोलन सफल बनाएरै छाड्ने दावी। सरकारसँग वार्ताका लागि तयार रहेको प्रतिबन्धित नेकपाका महासचिव नेत्रविक्रम चन्दको भनाई। वातावरण सहज बनाउन आग्रह। अफगानिस्तानको काबुलमा बम विस्फोट, 3 सर्वसाधारण सहित 5 जनाको मृत्यु, 2 घाइते। र गौरीका र मन्देकाजीले जिते एनएनआइपिए सर्वोत्कृष्ट अवार्ड। गल्फका सुभाष र कुस्तीकी सङ्गीता उदयमान खेलाडी घोषित। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना कुनै पनि हालतमा नहुने बताउनु भएको छ। प्रतिनिधि सभा विघटनको निर्णयप्रति चौतर्फी विरोध भइरहेका बेला प्रधानमन्त्री ओलीले विघटन अदालतबाट सदर नभए आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। आज प्रदेशको राजधानी विराटनगरमा आयोजित आम सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिनुभएको हो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सेटिङ भइरहेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओलीले अहिलेको जनअपेक्षा चुनाव भएको भन्दै त्यस विपरीत निर्णय आए आन्दोलनका लागि तयार रहन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। विघटनको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको 13वटा रिट निवेदनमाथि संवैधानिक इजलासमा बहस शुक्रबारबाट सकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 भित्र बहस नोट दिन सबैलाई आग्रह गर्नुभएको छ भने विराटनगर आमसभामा बोल्दै ओली पक्षका नेता सुभाष नेमुवाङले 15 गते भित्र फैसला आउन सक्ने संकेत गर्नुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्चभेला गर्दै हिँडेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले शनिबार विराटनगरमा गरेको प्रदर्शनलाई संकेत गर्दै देशभर पञ्चभेला गरेको टिप्पणी गर्नुभएको हो। भारतमा उपचार गराएर शनिबार स्वदेश फर्कनुभएका खनालले पत्रकारहरूसँग विमानस्थलमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पौष 5 गते संसद विघटन गरेर मुलुकमा प्रतिक्रान्तिको थालनी गरेको र देशभर पञ्चभेला गर्दै हिँडेको बताउनु भएको हो। उहाँले आफू भारतमा रहँदा कुनै पनि राजनीतिक भेटघाट नगरेको स्पष्ट पार्नु भएको छ। आफ्नो देशको समस्या आफै हल गर्नुपर्छ भन्ने मान्यतामा आफू रहेकाले अन्य देशका नेताहरूसँग भेटघाट गर्नुपर्ने कुनै कारण नरहेको पनि बताउनुभयो। नेपाली जनताले हाम्रो देशमा लोकतन्त्रलाई रक्षा गर्नको निम्ति, यो संविधानको रक्षा गर्नको निम्ति अहिले फेरि एकपटक उठाएको कदम हो, त्यो कदम सफलतामा नपुगेसम्म यो विश्राम हुँदैन भन्ने कुरामा म विश्वस्त छु। नेपाली जनता लोकतन्त्र र संविधानको रक्षाका लागि उठिसकेको बताउँदै आफूहरूको आन्दोलन सफलतामा नपुगी विश्राम नहुने पनि उहाँको भनाइ छ। भारतमा आफूले अपोलो अस्पतालमा भर्ना भई उपचार गराएको र अहिले स्वास्थ्य अवस्था सामान्य रहेको समेत खनालले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेता भीम आचार्यले प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई चुनौती दिनुभएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी आचार्यले मुख्यमन्त्री राईसँग प्रदेशसभा भङ्ग गर्ने तागत नभएको बताउनु भएको हो। मुख्यमन्त्रीले प्रदेशसभाका सभामुख, उपसभामुख र सांसदहरूलाई धम्क्याउने र तर्साउने काम गरिराखेको उल्लेख गर्दै नेता आचार्यले त्यसको कडा प्रतिवाद गर्ने बताउनुभयो। उहाँले संविधानले नै 25% सांसदहरूलाई सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता गर्ने अधिकार दिएको र त्यसलाई प्रक्रियामा लैजानु पर्नेमा संसद नै बस्न नदिएको बताउनुभयो।
मा 93 सदस्यीय संसदमा 30 जना सांसद पनि नभएको सरकार चाहिँ रहिरहनुपर्छ। त्यसको विरुद्ध अविश्वास प्रस्ताव, किनभने संविधान मिच्यो, कुनै बहुमत नमान्ने, केही नीति नियम कानुन संविधान केही पनि नमान्ने मान्छेले अनि कथित त्यो चाहिँ के भन्दाखेरि दलको विधान भन्ने कुरा हवाला दिएर सभामुखलाई धम्क्याउने, सांसदलाई धम्क्याउने, तर्साउन खोज्ने प्रपञ्च चाहिँ त्यो गरिँदैछ हैन। त्यसको चाहिँ के भने भर्सना गर्दछु। प्रतिगमनकारी मतियार र समर्थकहरूलाई जसरी पनि ट्र्याकमा ल्याउने आचार्यले बताउनुभयो। सरकारद्वारा प्रतिबन्धित नेकपाका महासचिव नेत्रविक्रम चन्दले सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि तयार रहेको बताउनु भएको छ। आज प्रेस विज्ञप्ति जारी गर्दै चन्दले पार्टीको गतिविधि गर्न सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताउनु भएको हो। चन्दद्वारा जारी विज्ञप्तिमा आम जनसमुदायमा सहज गतिविधि र कार्यक्रम गर्ने वातावरण बन्ने अवस्थामा सरकारसँग संवाद र वार्ताका लागि सकारात्मक रहेको विषय सबैमा जानकारी गराउँदछौँ भन्ने उल्लेख गरिएको छ। सरकारले चन्द समूहमाथिको प्रतिबन्ध हटाउने तयारी गरिरहेको बताइएको छ। केही दिनअघि खानेपानी मन्त्री मणि थापाले चन्द समूहका नेता हेमन्त प्रकाश ओलीलाई नखु कारागारमा भेट्नु भएको थियो। सन् 2020 मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 5543 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। अनौपचारिक सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको तथ्याङ्कमा यस वर्ष मानव अधिकार उल्लङ्घनका घटनामा 58 महिला र 617 पुरुष गरी जम्मा 675 घटना भएका छन्। अनौपचारिक सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको नेपाल मानवाधिकार वर्ष पुस्तक 2021 मा सन् 2020 मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाबाट 5543 जना पीडित भएको तथ्याङ्क छ। यस वर्ष मानवाधिकार उल्लङ्घनका घटनामा 58 महिला र 617 पुरुष गरी 675 घटना भएको इन्सेकले जनाएको छ। यस्तै ज्यादतीका घटनामा 4271 महिला, 595 जना पुरुष, एक तेस्रो लिङ्गी र एकजना नखुलेको सहित 4868 जना पीडित भएका छन्। राज्य पक्षबाट 7 जनाको हत्या भएको तथा यातनाका घटनाबाट 9 जना, गिरफ्तारीका घटनामा 370, जातीय विभेदका घटनामा 48 जना, अमानवीय व्यवहारका घटनामा 25 जना, भेला तथा सङ्गठित हुने अधिकारमा 94 जना, धम्कीका घटनामा 25 जना र कुटपिटका घटनामा 320 जना पीडित भएका छन्। 2019 मा मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 6642 जना पीडित भएका थिए। 2020 मा कोरोना महामारीका कारण मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका सबै घटनाहरू कानुनी प्रक्रियासम्म नआइपुगेको साथै घटनाहरूको अनुगमन गर्ने कार्यमा बाधा पुगेकाले घटनाहरूको सङ्ख्यामा कमी देखिएको इन्सेकले बताएको छ। 2020 मा महिला विरुद्ध हुने सबै प्रकारका दुर्व्यवहार घटनामा 2606 जना पीडित भएका छन्। यस वर्ष बेचबिखनका प्रयासका घटनामा 32 जना, घरेलु हिंसाका घटनामा 1346 जना, कथित बोक्सीको आरोपमा 58 जना, बलात्कारका घटनामा 648 जना, बलात्कार प्रयासका घटनामा 152 जना, यौन दुर्व्यवहारको घटनामा 62 जना र बेचबिखनका घटनामा 25 जना महिला पीडित भएको तथ्याङ्क छ। परिवारजनबाट 102 जना महिलाको हत्या भएको छ। दाइजो नल्याएको आरोपमा 3 जना महिलाको हत्या भएको छ भने 12 जना हिंसामा परेका छन्। 2020 मा बाल अधिकार उल्लङ्घनका घटनामा 1461 जना पीडित भएका छन्, जसमध्ये बलात्कारका घटनामा 989, यौन दुर्व्यवहारको घटनामा 356, विद्यालयमा शारीरिक सजाय दिएका घटनामा 19 जना बालबालिका पीडित भएको पाइएको छ। देशभरका कारागारको क्षमता 11,000 को हाराहारीमा भए पनि 23,000 भन्दा बढी कैदीबन्दी रहेको इन्सेकले बताएको छ। पछिल्लो समय प्रकाशित भएका समाचारहरूले समाजमा विग्रह ल्याउन सक्ने भन्दै सरकारी कार्यालयका प्रवक्ताहरूले चिन्ता व्यक्त गरेका छन्। प्रेस काउन्सिलले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा विभिन्न सरकारी कार्यालयका प्रवक्ताहरूले सही सूचनामा आधारित समाचार सम्प्रेषण हुन छाडेको गुनासो गरेका हुन्। खास गरी अपराध अनुसन्धानसँग जोडिएका विषयहरूमा कसले छिटो समाचार लेख्ने भन्ने प्रवृत्ति रहेको र यसले अनुसन्धानमा असर पुर्याउने गरेको नेपाल प्रहरीका प्रवक्ता वसन्त बहादुर कुँवरले बताउनुभयो।
नेपाली सेनाका सूचना अधिकारी सन्तोष बल्लभ पौडेलले समाचार र समाचारको शीर्षक फरक हुने गरेको पाइएकाले त्यसको अनुगमन प्रेस काउन्सिलले गर्नुपर्ने बताउनु भएको छ। कुनै पनि पत्रकारले मिडिया हाउस परिवर्तन गरेपछि आफ्नो परिचय नदिई सूचना माग्ने प्रवृत्तिले पनि सूचना प्रवाहमा समस्या हुने गरेको पौडेलले बताउनु भएको छ। सशस्त्र प्रहरीका प्रवक्ता राजु अरियालले को पत्रकार हो, कुन मिडियाको पत्रकार हो र उसको जिम्मेवारी के हो भन्ने किसिमको परिचय थाहा पाउनै कठिन हुने गरेको बताउनु भएको छ। गृह मन्त्रालयका सूचना अधिकारी प्रेमलाल लामिछानेले धेरै पत्रकारहरूलाई आचार संहिताको बारेमा जानकारी नै नहुँदा समाचार सम्प्रेषणमा समस्या हुने गरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चालिएको गैर संवैधानिक कदम विरुद्ध बुद्धिजीवी तथा पेशाकर्मीहरूले जनसहभागिता सहितको आन्दोलन नै उपयुक्त विकल्प भएको धारणा राखेका छन्। संवैधानिक संकट रोक्न सर्वोच्च अदालतको फैसलामा भएको ढिलाइले आशंका उत्पन्न गराएको बुद्धिजीवीहरूको तर्क छ। बुद्धिजीवी तथा पेसाकर्मीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कदमले मुलुकले दशकौं आन्दोलन गरेर ल्याएको जनताको संविधान जीवित रहन्छ कि रहँदैन भन्नेमा आशंका उब्जिएको धारणा राखेका छन्। शनिबार बुद्धिजीवी तथा पेसागत संगठनद्वारा आयोजित प्रतिनिधि सभा विघटन संवैधानिक संकट र निकास विषयक अन्तर्क्रियामा बुद्धिजीवी तथा पेसाकर्मीहरूले प्रधानमन्त्रीको कदमले समृद्धिको सपनामाथि कुठाराघात गरेको तर्क गरेका छन्। आज हामी प्रतिनिधि पात्रको रूपमा बौद्धिक साथीहरूको अगुवाईमा जुन कार्यक्रम गरिरहेका छौं, मलाई के लाग्छ भने हाम्रो पक्षधर्ता भनेको संविधानको पक्षधर्ता हो, लोकतन्त्रको पक्षधर्ता हो, जनप्रतिनिधिमूलक संस्था संसदलाई विघटन गरिएको विरोधमा हो भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। प्रधानमन्त्री गलत दिशामा अग्रसर रहेको प्रधानमन्त्री पक्षबाट बहस गरिरहेका वकिलको अभिव्यक्तिबाट पुष्टि हुँदै गएको र अदालतबाट निकास निस्कनेमा विश्वस्त हुन नसकिने पेसाकर्मीहरूको भनाइ छ। अदालतमा बहस चल्दै थियो, प्रधानमन्त्रीज्यूका कानुन व्यवसायले के भन्नुभयो तर्क भने 72 सालको संविधानमा यस्तो अधिकार छ प्रधानमन्त्रीलाई, त्यो श्री 3 र श्री 5 लाई भएको भन्दा बढी अधिकार छ। त्यसैले अब थाहा हुन्छ ओलीजी सम्माननीय प्रधानमन्त्री केपी ओलीजी कुन दिशातर्फ जानु भएको छ भन्ने कुरो त उहाँको वकिलले गरेर बहसबाट देखिएन र। बौद्धिक विमर्श सहित प्रगतिशील भएर समाजवादको बाटोमा जाने प्रतिबद्धता सहित नेताहरू अघि आउन बुद्धिजीवी एवं पेसाकर्मीहरूले राजनीतिक नेतृत्वलाई सुझाव दिएका छन्। जसले आज यो संविधानको पक्षमा प्रतिनिधि सभाको पक्षमा बोल्नु भएको छ, उहाँहरूमा परिवर्तन हुँदैन भने फेरि पनि देश अगाडि जाँदैन। फेरि पनि उहाँहरूको कसैसँग सल्लाह नगर्ने केवल नेताले देश चलाउने दृष्टिकोण उहाँहरू बोकेर हिँड्नुहुन्छ भने फेरि पनि देश अगाडि जाँदैन। नेपालको संविधान 2072 जारी हुने बेलामा त्यसपछि कतिपय कुरालाई बाटो बिराएका कतिपय कुरालाई सदर गरिदिएका होइनौँ। देश हुन्छन् र देशका नागरिक हुन्छन् भने त्यसलाई चाहिँ हामीले एकपटक स्वीकारौँ र आफूलाई पनि एकचोटि टटोलौँ। हामी के कुरामा हिजो विभाजित थियौँ। अन्तर्क्रियालाई सम्बोधन गर्दै नेकपा आन्दोलनरत पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले संकटको निकासका लागि प्रतिनिधि सभा पुनः सञ्चालन र दोस्रो आत्मालोचना गर्दै नयाँ ढङ्गबाट जनतामाझ जान आवश्यकता रहेको औल्याउनुभयो। गम्भीर समस्याको जरुरी छ। जहाँ जहाँ हाम्रो पनि कमजोरीमा साझेदारी छ त्यसलाई हामीले सच्याउनुपर्छ। त्यसपछि मात्रै उद्देश्य पुरा हुन सक्छ। लक्ष्य त हामी पुरा गर्छौँ, त्यसमा कुनै शङ्का छैन। अहिलेको आन्दोलनको लक्ष्य चाहिँ प्रतिनिधि सभालाई रिस्टेट गर्ने र संविधानलाई पुनः लेखमा ल्याउने काम त हामी गर्छौँ। अन्तर्क्रियामा निर्वाचन आयोगका पूर्व आयुक्त भोजराज पोखरेलले राजनीतिक जटिलताका कारण आयोगले समयमै निर्वाचन गराउन नसक्ने तर्क गर्नुभयो। क्यामेरामा जेपी श्रेष्ठ र कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। नेपालमा 98% भन्दा धेरै कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा 136 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 2,69,755 पुगेको छ। यो संख्या कुल संक्रमितको 98.68% हो। पछिल्लो 24 घण्टामा 2048 जनाको PCR परीक्षण गर्दा 88 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमित संख्या 2,73,351 पुगेको
दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल नेपालमा 1535 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। सक्रिय संक्रमित मध्ये 54 जनाको आइसियु र 10 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। ललितपुरको गोदावरी स्थित विशंखु नारायण सामुदायिक वनमा साहसिक खेल जिपलाइन सञ्चालनमा आएको छ। साहसिक पर्यटन व्यवसायी राजकुमार श्रेष्ठले ललितपुरको गोदावरी स्थित विशंखु नारायण सामुदायिक वनभित्र साहसिक खेल जिपलाइन सञ्चालनमा ल्याउनु भएको हो। ललितपुरको सादो बाटोबाट करिब 7 किलोमिटरको दूरीमा रहेको विशंखु नारायण वनभित्र जिपलाइन सञ्चालनमा ल्याइएपछि खेल खेल्न आउने आन्तरिक पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। एकतर्फ 400 मिटर र अर्कोतर्फ 400 मिटर गरी कुल 800 मिटर रहेको जिपलाइन खेल्नका लागि काठमाडौँ, ललितपुर र भक्तपुरबाट पर्यटकहरू जाने गरेका छन्। जिपलाइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको निर्माण भएकाले खेल खेल्न सुरक्षित रहेको श्रेष्ठले बताउनुभयो। तर पनि टिकट काटेर खेल खेलेमा बीमा लगायतका सुविधा दिइएको छ। उपकरणहरू प्रयोगमा गरेका छन्। त्यही उपकरण हामीले चाहिँ प्रयोगमा ल्याएका छौँ र जहाँसम्म लाग्छ यो उपकरण र यो जिपलाइनको वायर चाहिँ 99% सेफ छ। जिपलाइन खेल्न आउने पर्यटकहरू पनि साहसिक खेल खेल्न पाउँदा निकै खुसी देखिएका छन्। उपत्यकाबाट नजिकै साहसिक खेल खेल्न पाउने ठाउँ नभएका बेला जिपलाइन सञ्चालनमा आउँदा यस क्षेत्रको पर्यटनमा समेत टेवा पुग्ने उनीहरूको भनाइ छ। यो ल्याएपछि अब यहाँको लोकालिटीलाई पनि अलिकति फाइदा हुन्छ होला र यो वनहरूलाई पनि यो सामुदायिक वनलाई पनि फाइदा हुन्छ होला, किनभने उहाँहरूले चाहिँ रेभेन्यू क्रिएट गरेर गर्दाखेरि सबैलाई फाइदा हुन्छ र त्यो चिज चाहिँ हाम्रो उसमा चाहिँ हरेक ठाउँमा हुनुपर्छ जस्तो लाग्छ मलाई। पिकनिक थियो हाम्रो, अनि यो जिपलाइनको एकचोटि ट्राई गरौँ भनेर आएको, रमाइलो भयो। फर्स्ट टाइम हो मेरो, तर डर चाहिँ नहट्यो। पहिला जति डर लागेको थियो त्यति चाहिँ अहिले छैन। नेपाल सरकारले प्रकाशित गरेको सामुदायिक वनमा पर्यटन कार्यविधि 2075 को आधारमा नियम कानून अन्तर्गत रहेर सामुदायिक वनले आशय पत्र आह्वान गरेपछि बोलकबोल मार्फत ठाउँ लिएको सञ्चालक श्रेष्ठले बताउनुभयो। सामुदायिक वनलाई संरक्षण गर्ने, प्रकृतिलाई जोगाउने र वातावरणलाई नबिगारिकन साहसिक पर्यटनको विकास गर्ने किसिमले नै जिपलाइन सञ्चालनमा ल्याइएको पनि बताउनुभयो। कपिलवस्तुको कृष्णनगरदेखि बहादुरगञ्ज हुँदै चन्द्रौटा जोड्ने 20 किलोमिटर सडक 4 लेनमा विस्तार हुने भएको छ। भारतीय आयात निर्यात ब्याङ्कको 80 करोड ऋण लगानीमा सडक विस्तारको काम भए पनि कोरोना महामारी र समयमै रकम भुक्तानी नहुँदा निर्माण कार्यले तीव्रता पाउन सकेको थिएन। दिनेश चन्द्र कालिका जेबीले गएको 2019 जनवरी 25 देखि 2021 अगस्त 7 मा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। तर कोरोना महामारी र समयमै रकम भुक्तानी नपाउँदा सडक निर्माणको काम 2022 फेब्रुअरी 12 तारिखमा सम्पन्न गर्ने गरी म्याद थप भएको भए पनि कार्य प्रगति भने हुन सकेको छैन। यो फागुनको अन्तिमतिरबाट पिचको काम सुरु गर्ने भनेर त्यसको तयारी गरिरहेका छौँ। त्यसको लागि रोकिएको अहिले मेन भन्ने चाहिँ आइपिसीहरूकै कारणले र भिडियो नभएको कारणले छ। त्यसपछि हाम्रो प्रगति चाहिँ छिटै नै हामी कालोपत्रेको काम सुरु गर्नेवाला छौँ। पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने क्रममा कृष्णनगर चन्द्रौटा सडक सञ्चालनमा आएको थियो। कृष्णनगर चन्द्रौटा सडक 4 लेनको विस्तार भएसँगै कपिलवस्तु लगायत विभिन्न जिल्लाका 200 बढीले रोजगार समेत पाएका छन्। सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोबाट प्रभावितहरूले आफूहरूको पुनर्वासको व्यवस्था तत्काल गर्न माग गर्दै राजधानीमा प्रदर्शन गरेका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको जुरेका बासिन्दाले वर्षौं बित्दा पनि आफूहरूको पुनर्वास नभएको तथा जनताले दिएको चन्दा रकम पनि आफूहरूसम्म नआएको भन्दै काठमाडौँमा प्रदर्शन गरेका हुन्। जुरे पहिरो प्रभावितहरूले आफूहरूको नाममा देश विदेशबाट नेपालीहरूले सङ्कलन गरेको रकम समेत नदिएको भन्दै आक्रोश पोखेका छन्। 2071 साल साउन 17 गते जुरे क्षेत्रमा गएको पहिरोमा 5 गाउँका 145 जनाको मृत्यु भएको थियो।
सो पहिरोमा 240 परिवार प्रभावित भएको सरकारको तथ्याङ्क रहेको छ। परिवारका सदस्य र घरजग्गा समेत गुमाउने परिवारको सङ्ख्या 155 रहेको छ। कोरोना भाइरस विरुद्धको पहिलो चरणको खोप अभियान अन्तर्गत तेस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाउने कार्य आजबाट सकिएको छ। गत आइतबारबाट तेस्रो चरणको खोप अभियान सुरु भएको थियो। अभियान अन्तर्गत पत्रकार, पालिकाका जनप्रतिनिधिहरू, सीमा सुरक्षा पोस्टमा खटिएका सुरक्षाकर्मी तथा पहिले छुटेका स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवक, एम्बुलेन्स तथा सब वाहन चालकहरू, सब व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीलाई खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। माघ 14 गते पहिलो र 30 गते दोस्रो प्राथमिकतामा परेकाहरूलाई खोप लगाइएको थियो। पहिलो चरणको पहिलो प्राथमिकतामा अग्रपङ्क्तिमा रहेका काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स, सब वाहक चालक, कारागारका कर्मचारी, कैदी, सफाईकर्मीलाई खोप लगाइएको थियो। त्यस्तै दोस्रो प्राथमिकतामा पत्रकार, दूतावासका कर्मचारीहरू र राष्ट्रसङ्घको एजेन्सीमा कार्यरत कर्मचारीहरूलाई खोप लगाइएको थियो। भारतीय सिरम इन्स्टिट्युटले उत्पादन गरेको 10 लाख मात्राको कोभिसिल्ड खोप भारत सरकारले अनुदानमा दिएपछि माघ 14 गतेदेखि नेपालमा खोप अभियान सुरु भएको हो। अहिलेसम्म 3,40,000 भन्दा धेरैले खोप लगाइसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले फागुन 23 गतेदेखि 60 वर्ष माथिका नागरिकलाई खोप लगाउने तयारी गरेको छ। अब आर्थिक समाचार। यो साता सुनको मूल्य तोलामा 2,600 रुपैयाँले घटेर 88,200 रुपैयाँमा आइपुगेको छ। अन्तर्राष्ट्रिय बजार मूल्यमा आएको गिरावटका कारण घटेको मूल्य आइतबार भने बढ्ने सङ्केत देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $1,800 माथि कारोबार हुँदै आएको सुनको मूल्य यो साता $1,700 हाराहारीमा आइपुगेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्यमा गिरावट आएसँगै करिब 7 महिना अगाडिको मूल्यमा नेपाली बजारमा सुनको कारोबार भएको थियो। साताको सुरुको दिन आइतबार 90,800 रुपैयाँ प्रति तोलामा कारोबार भएको सुनको मूल्य साताको अन्तिम कारोबार दिन शुक्रबार 88,300 रुपैयाँमा आइपुगेको छ। साताभरमा सुनको मूल्य तोलाको 2,600 रुपैयाँले घटेको हो। आइतबारको तुलनामा सोमबार मूल्य तोलामा 100 रुपैयाँले घटेको थियो। सोमबार छापावाला सुन प्रति तोला 90,700 रुपैयाँमा किनबेच भएको थियो। मङ्गलबार भने मूल्य तोलामा 200 रुपैयाँले बढेर प्रति तोला 90,900 रुपैयाँमा कायम भएको थियो। मङ्गलबारको तुलनामा बुधबार भने मूल्य तोलामा 1,100 रुपैयाँले घटेर प्रति तोला 89,800 रुपैयाँमा किनबेच भएको थियो। बिहीबार मूल्य तोलामा 600 रुपैयाँले घटेर 89,200 रुपैयाँमा किनबेच भएको थियो। शुक्रबार पनि यो क्रमले निरन्तरता पायो। शुक्रबार मूल्य तोलामा 1,000 रुपैयाँले घटेर 88,200 रुपैयाँमा सुनको कारोबार भयो। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $1,750 हाराहारीमा मूल्य ओह्रालो लाग्दा नेपाली बजार पनि निरन्तर ओह्रालो लागिरहेको थियो। तर शनिबार भने अन्तर्राष्ट्रिय बजारमा मूल्य केही बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेर $1,784 हाराहारीमा सुनको किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको यो क्रमले निरन्तरता पायो भने आइतबार नेपाली बजारमा सुनको मूल्य बढ्नेछ। यता साताभरमा चाँदीको मूल्य तोलामा 30 रुपैयाँले घटेको छ। साताको पहिलो कारोबार दिन आइतबार 1,335 रुपैयाँ प्रति तोलामा कारोबार भएको चाँदी साताको अन्तिम कारोबार दिन शुक्रबार 1,305 रुपैयाँमा कारोबार भएर बजार बन्द भएको छ। कोरोना भाइरसको महामारीबाट खुम्चिएको अन्तर्राष्ट्रिय व्यापार आकार पूर्ववत अवस्थामा पुगेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्ष 2077-78 को माघसम्म कुल अन्तर्राष्ट्रिय व्यापार 8 खर्ब 73 अर्ब 56 करोड रुपैयाँ पुगेको छ। गत माघमा यस्तो व्यापारको आकार 8 खर्ब 68 अर्ब 57 करोड रुपैयाँ थियो। तुलनात्मक रूपमा चालु आर्थिक वर्षमा व्यापार 0.57% बढेको भन्सार विभागले जनाएको छ। समीक्षा अवधिमा 8 खर्ब 3 अर्ब 64 करोड रुपैयाँको वस्तु आयात भएको विभागको तथ्याङ्क रहेको छ। गत माघको तुलनामा यो 0.01% मात्र वृद्धि हो। गत माघसम्म नेपालले 8 खर्ब 3 अर्ब 60 करोड रुपैयाँको वस्तु आयात गरेको थियो। नेपालले चालु वर्ष माघसम्म सबैभन्दा धेरै 39 अर्ब 70 करोड रुपैयाँको डिजेल आयात गरेको छ। कोरोना संक्रमणका कारण बढेको भर्चुअल गतिविधिका कारण मोबाइल आयातमा भएको वृद्धिले यसको आयात पनि चुलिएको छ। माघसम्म 24 अर्ब रुपैयाँको मोबाइल आयात भएको छ। मोबाइलपछि कच्चा
भटमासको आयात सबैभन्दा बढी भएको छ। गत माघको तुलनामा 7.61% निर्यात बढेर 69 अर्ब 91 करोड रुपैयाँ पुगेको छ। अब खेल समाचार। तेह्रौं दक्षिण एसियाली खेलकुद सागमा पौडीतर्फ नेपाललाई 4 स्वर्ण पदक दिलाएकी गौरिका सिंह तथा करातेमा 2 स्वर्ण दिलाएका मन्दिकाजी श्रेष्ठ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA प्रदान गर्ने अवार्डका सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। भक्तपुरको मध्यपुर ठिमीमा शनिबार आयोजित कार्यक्रममा NNIPA सागमा गरेको प्रदर्शनको आधारमा गौरिका र मन्दिकाजीलाई सर्वोत्कृष्ट खेलाडी घोषणा गरेको हो। NNIPA वर्ष उत्कृष्ट खेलाडीको अवार्ड प्राप्त गर्ने 26 खेलाडी मध्येबाट गौरिका र मन्देकाजी सर्वोत्कृष्ट चुनिएका हुन्। गौरिका र मन्देकाजीले 1 लाख रुपैयाँ प्राप्त गरेका छन्। यस्तै यसपटक थप गरिएको राइजिङ प्लेयर अफ द इयर अवार्ड गल्फका सुभाष तामाङ र कुस्तीकी सङ्गीता धामीले प्राप्त गरेका छन्। अवार्डसँगै दुवैले जनही 50-50 हजार प्राप्त गरेका छन्। प्रतिभावान खेलाडीको अवार्ड पुरुषतर्फ फुटबलका सुजल श्रेष्ठ र महिलातर्फ तेक्वान्दोकी आयशा साक्यलाई प्रदान गरिएको छ। उनीहरूले पनि अवार्डसँगै जनही 50-50 हजार पाएका छन्। विभिन्न 26 खेलका उत्कृष्ट खेलाडीलाई NNIPA वर्ष उत्कृष्ट खेलाडी अवार्ड प्रदान गरिएको छ। उत्कृष्ट खेलाडी अवार्ड पाउने 26 खेलका प्रत्येक खेलाडीले जनही 10-10 हजार नगद प्राप्त गरेका छन्। पहिलो अन्तर्राष्ट्रिय धावक गजराज जोशीको नाममा रहेको गजराज आदर्श खेलाडी अवार्डबाट कराते प्रशिक्षक अकबर शाह सम्मानित भएका छन्। शाहलाई 35,000 प्रदान गरिएको छ, तर शाहले पुरस्कारको रकम बोसीगाउँ करातेलाई हस्तान्तरण गरेका छन्। पारा एथलेटिक अवार्ड टेबल टेनिसका केशव थापाले प्राप्त गरे। NNIPA पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टकार रोशन सिंह राउत सम्मानित भएका छन्। उनलाई 25,000 रुपैयाँ प्रदान गरिएको छ। जापानी खेलाडी नाओमी ओसाकाले अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि जितेकी छिन्। मेलबर्नमा शनिबार भएको फाइनलमा अमेरिकी खेलाडी जेनिफर ब्राडीलाई पराजित गर्दै ओसाका च्याम्पियन बनेकी हुन्। उपाधि जित्ने क्रममा तेस्रो वरियताकी ओसाकाले 22औं वरियता प्राप्त ब्राडीलाई 6-4 र 6-3 को सेटमा पराजित गरिन्। यससँगै ओसाकाले दोस्रो पटक अस्ट्रेलियन ओपनको उपाधि जित्न सफल भएकी छिन्। यसअघि ओसाकाले सन् 2019मा उपाधि जितेकी थिइन्। ओसाकाको यो चौथो ग्रान्ड स्लाम उपाधि हो। पुरुषतर्फको उपाधि भिडन्त भोलि हुनेछ। पुरुषतर्फको उपाधिका लागि नोभाक जोकोभिच र डानियल मेदभेदेव भिड्नेछन्। अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम सामान्यतया सफा रह्यो। राति प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदलीको सम्भावना रही बाँकी प्रदेशमा सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशभर पञ्चभेला गर्दै हिँडेको टिप्पणी गर्नुभएको छ। भारतमा उपचार गराएर शनिबार स्वदेश फर्कनुभएका खनालले पत्रकारहरूसँग विमानस्थलमा कुराकानी गर्दै प्रधानमन्त्री ओलीले पौष 5 गते संसद विघटन गरेर मुलुकमा प्रतिक्रान्तिको थालनी गरेको र देशभर पञ्चभेला गर्दै हिँडेको बताउनु भएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेता भीम आचार्यले प्रदेशसभा भङ्ग गर्ने धम्की नदिन मुख्यमन्त्री शेरधन राईलाई चुनौती दिनुभएको छ। मुख्यमन्त्रीले प्रदेशसभाका सभामुख, उपसभामुख र सांसदहरूलाई धम्क्याउने र तर्साउने काम गरिराखेको उल्लेख गर्दै नेता आचार्यले त्यसको कड़ा प्रतिवाद गर्ने बताउनुभयो। सरकारद्वारा प्रतिबन्धित नेकपाका महासचिव नेत्रविक्रम चन्दले सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि तयार रहेको बताउनु भएको छ। आज एक प्रेस विज्ञप्ति जारी गर्दै चन्दले पार्टीको गतिविधि गर्न सहज वातावरण बनेमा सरकारसँग वार्ताका लागि सकारात्मक रहेको बताउनु भएको हो। अफगानिस्तानको राजधानी काबुलमा 3वटा कारलाई लक्षित गरी भएको विस्फोटमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना प्रहरी अधिकारी, 1 जना महिला सहित 3 सर्वसाधारण रहेको अन्तर्राष्ट्रिय समाचार संस्था सिन्वाले जनाएको छ। साथै विस्फोटमा अन्य 2 जना घाइते भएको काबुल प्रहरीले पुष्टि गरेको छ। जापानी खेलाडी नाओमी ओसाकाले अस्ट्रेलियन ओपन टेनिसको महिलातर्फको उपाधि जितेकी छिन्। आज भएको फाइनलमा अमेरिकी खेलाडी जेनिफर ब्राडीलाई पराजित गर्दै ओसाका च्याम्पियन बनेकी हुन्। ओसाकाले 22औं वरियता प्राप्त ब्राडीलाई 6-4 र 6-3 को सेटमा पराजित गरेकी हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईंको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।